आदरणीय दर्शकवृन्द, हामी तपाईलाई हिमाली च्यानलमा स्वागत गर्न चाहन्छौ। आज हिमाली च्यानलको टोली कैजलेदेखिको माथि लामागाउँमा आइसकेको छ र आज यो जुन 4 तारिक देखि सुरु भएको यो गोल्ड कपको क्वार्टर फाइनल एउटा क्वार्टर फाइनलमा हामी बसिरहेका छौ र आज दुईवटा दलमाथि माझमा भिडन्त हुनेछ र आजको म्याचको सम्पूर्ण विवरण हामी तपाईलाई दिनेछौ र लामागाउँमा प्रथम चोटी मात्रै गोल्ड कप यसरी गराएको हैन, यो भन्दा अगाडि पनि प्रत्येक वर्ष यहाँका शिक्षा यहाँका खेलकुद प्रेमी जनताहरुको प्रोत्साहनले भन्नु है वरिपरिका जति पनि खेलाडीहरु छन् दार्जिलिङ अनि विविध क्षेत्रका खेलाडीहरुलाई एकत्र गर्नको लागि अनि खेललाई प्रोत्साहन दिनको लागि यसरी वर्ल्ड कप या गोल्ड कप लामागाउँ वेलफेयर एसोसिएसनको तत्वावधानमा सञ्चालन भइरहेको छ र आज पनि हामी हिमाली च्यानलको टोली आजको यो क्वार्टर फाइनलको सम्पूर्ण विवरण हामी तपाईलाई दिनको लागि यहाँ आइसकेको छौ। आजको यो विशेष म्याच सुरु भन्दा अगाडि यहाँ नि भेटरनको म्याच पनि भइरहेको छ र भिजन बारीको प्रतिनिधित्व गर्ने हुन उहाँ म्यानेजर टिम क्याप्टन हामी समक्ष हुनुहुन्छ र दाजुलाई हामी च्यानलमा स्वागत गर्न चाहन्छौ। धन्यवाद र जति पनि यो च्यानल हेरेर बस्नु भएको छ सबैलाई हाम्रो ब्लक भेटरन को टिमबाट सबैलाई एकदमै स्वागत छ। आज यो तपाईहरुको टोली खेलिरहेको छ नि हैन, यो कुन चाहिँ राउन्ड यो हाम्रो फर्स्ट राउन्ड खेल्दै छौ है। आज यो क्वार्टर फाइनल हो र आज हाम्रो ब्लक भेटरन बनाम गुम जोरमङ्गलो खेलिरहेको छ है र अहिलेसम्म चाहिँ तपाईको फलाफल दुई दुई गोल भइरहेको छ दुईपट्टि नै है र राम्रो म्याच एकदमै राम्रो हुँदैछ दाजु। अब पहाडमा अहिले जताततै हैन यसरी एउटा फुटबलको क्रेज नै भइरहेको छ हामी देख्छौ हैन, हाम्रो बिजनबारीमा पनि बिजनबारी क्षेत्रमा पनि हैन हामी रेलिङमा देखिरहेको छौ, यहाँ लामागाउँ पुलबजारमा पनि हुँदैछ र यो सम्बन्धमा तपाईलाई कस्तो लाग्छ? यो एकदमै राम्रो नै भइरहेको छ नि है। हजुर हजुर, यो चाहिँ अब अहिले अब सारा संसारमा नै अहिले यो कोभिडको है यो चलिरहेको छ, तरै पनि अब अहिले अलिकति त्यो रोकथाम भएको जस्तो लागिरहेछ र आज चारैपट्टि यसरी फुटबल तपाईको यो भेटरन टुर्नामेन्ट पनि भइरहेछ। यस यो गर्दाखेरि चाहिँ तपाईको कतिजना हाम्रो भेटरनहरू एभव 40 है प्लेयरहरूले चाहिँ अब यसरी आफ्नो म्याचहरू खेल्नु पाइरहेको छ है र यसलाई हामीले एकदमै राम्रो कुरो हो भन्नु पऱ्यो है। अन्तमा हाम्रो दर्शकवृन्द जति पनि छ होइन, विशेष युवावर्ग होइन जसले अब अहिले कुदतमा पनि लागिरहेका छन्, यसरी एउटा प्रोत्साहन हो नि त यो। हजुर हजुर हजुर, विशेष उहाँहरूको लागि चाहिँ तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ? अब हाम्रो यो अब आज भेटरन टिमहरू यसरी खेलिरहेको छ है, यसलाई हेरेर नै हाम्रो अब गाउँठाउँको अब सानो नानीहरू है यसरी कुनै पनि गेम्स खेले नानीहरूले चाहिँ यसलाई नै अब प्रेरणा लिनु पऱ्यो है र लाग्छ आज सबैले नै यसलाई चाहिँ अब मध्यनजर राखेर नै अब यो कुनै पनि गेममा चाहिँ उनीहरूले चाहिँ आफ्नो इच्छा है इच्छा अनुसार उनीहरूले अब खेल्छ जस्तो लाग्छ। जुन लामागाउँमा जुन प्रकारको एउटा भव्यतापूर्वक यसरी प्रत्येक वर्ष गोल्ड कप सम्पन्न भइरहेको छ है, यो बारे तपाईँलाई तपाईँको आफ्नो व्यक्तिगत विचार अलिकति हामीसँग राखिदिनुहोस् न। बिजनबारी भन्ने बित्तिकै म कृषिजन्य क्षेत्रले चिन्छु है र हामी त्यहीमाथि काम पनि गरिरहेका छौँ र बिजनबारीको पुल बिजनबारी ब्लक अन्तर्गत पर्ने यो लामागाउँमा यो 7 चरणको गोल्ड कप भइरहेको छ भने विगत वर्ष 2020 भने कोभिडको कारणले गर्दाखेरि स्थगित राख्नु परेको थियो भने यस वर्ष मानिसहरूको भिडलाई एकदमै साम्यतामा राखेर खेलाइराखिएको यो गोल्ड कप फुटबलले चाहिँ के उजागर गर्न चाहन्छ भने कृषिजन्य क्षेत्रमा रहेका अथवा रिमोट एरियामा रहेका मानिसहरूले पनि एउटा ठुलो फुटबल म्याचलाई हेरेर हाम्रो आउँदो नानीहरू जुन छन् है जसलाई हामी भविष्यका तारा भन्ने गर्दछौँ उनीहरूले पनि कुनै न कुनै क्षेत्रबाट एउटा खेलबाट पाउने जुन चाहिँ एउटा त्यो स्कोप छ त्योमाथि फोकस गर्न सक्छन् भन्ने लागेको छ। साथै आउँदो समयमा हाम्रो क्षेत्रबाट पनि ठुला ठुला खेलमा यहाँबाट सेलेक्सन भएर जान्छन् कि भन्ने मलाई लागेको छ। जुन यो लामागाउँमा प्रत्येक वर्ष होइन 7 चरणको यो एउटा गोल्ड कप भइरहेको छ, यो जुन आयोजना
जुन गरिन्छ नि हैन आयोजकहरुको उहाँहरुको त्यो आयोजना सम्बन्धी पनि तपाईलाई त अब प्रत्येक साल हैन यसरी तपाईले हेरिरहनु भएको छ होला कस्तो खालको आयोजना हुन्छ उहाँहरुको एकदमै उसको भव्यता अलिकति बताइदिनु अब आयोजकका सम्पूर्ण सदस्यहरु नै हाम्रो अति प्रिय मित्र मात्रै नभएर बिजनबारी कृषि उत्पादक संगठन का सदस्यहरू त्यही पनि अग्रज पंक्तिका सदस्यहरू आयोजन समितिका सदस्यहरू रहनु भएको छ र यहाँको आयोजक साथीहरूसँग त हामी मात्र नभएर जति पनि खेल प्रेमी महानुभावहरू हुन्छ उनीहरू सम्पूर्ण नै खुसी छन् र प्रफुल्लित पनि छन् भन्ने लाग्छ किनकि आयोजकको एउटा सानो त्रुटि पनि आजसम्म पाइएको छैन है र उहाँहरूले जुन प्रकारले आयोजन गर्नुभएको छ त्यतिको आयोजन विश्वस्तरीय खेलमा मात्र पनि लागू भएको जस्तो मलाई लाग्दछ त्यो अन्तमा हाम्रो हिमाली च्यानल हेर्ने विशेष युवा वर्ग जो अहिले विभिन्न परिस्थितिले गर्दाखेरि कुलतमा पनि लागिरहेका छन् हैन लामागाउँमा मात्र नभएर विभिन्न क्षेत्रहरूमा यसरी लाते भकण्डको एउटा आयोजना गरिरहेको छ यसले कता न कता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विशेष युवा वर्गलाई एउटा प्लेटफर्म सिँढी दिने हैन उहाँहरूलाई एउटा शारीरिक र मानसिक रूपमा अलिकति बलियो बनाउने एउटा एउटा जमर्को पनि हो नि त र हाम्रा विशेष हिमाली च्यानलका दर्शक जो विशेष युवा वर्ग छ उहाँहरूलाई चाहिँ यो आयोजना सँगसँगै सम्बन्धित गरेर तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ विशेष गरेर हाम्रो अहिले अनलाइन क्लासमा बसेका भाइ बहिनीहरू भन्दाखेरि सुहाउँछ है बसेर अनेक प्रकारको गेमहरू खेलेर समय व्यतीत गर्नु भन्दाखेरि शारीरिक व्यायाम पनि हुने र खेललाई रुचि राखेर अगाडि बढ्न सके आफ्नो क्षेत्र र देशसम्मको नामलाई उजागर गर्न सक्ने क्षमता भएको कारणले गर्दा म जति पनि आजको युवा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर खेलमा रुचि राख्दै आफ्नो आफूसँग भएको टाइमलाई मोबाइलमा मात्र वेस्ट नगरेर खेलप्रति पनि रुचि राखेर जति पनि समाजमा विकृति आउने चिजबिजहरू छन् ती कुराहरूलाई परित्याग गर्नको निम्ति पनि खेलमा समय दिनु र व्यायाममा समय दिनु अत्यन्त राम्रो हुने छ र आउँदो भाइ बहिनीहरूले पनि लामागाउँ वेलफेयर सोसाइटीले राखेको जुन फुटबल म्याच छ यसलाई हेरेर भाइ बहिनीहरूले पनि त्यहाँबाट धेरै राम्रो शिक्षाहरू पाउँछन् कि भन्ने मलाई आश लागेको छ र उनीहरूलाई त्यही सन्देश पनि दिन चाहन्छु धेरै धेरै धन्यवाद कमलजी समय दिनुभयो तपाईँहरूलाई दाजुको कुन चाहिँ टोली आज आज मेरो घुमजोरङलाई भेट्रन त यो आज कुन चाहिँ राउन्ड खेलिरहेछ आज फर्स्ट राउन्ड हो फर्स्ट राउन्ड खेलिरहेछ है फर्स्ट राउन्ड क्वार्टर फाइनल यसरी भेटरनहरूको जुन एउटा गेम भइरहेको छ नि होइन यो सम्बन्धी अलिकति जानकारी दिनुहोस् न यो सम्बन्धी भेटरनहरूको चाहिँ खासमा चाहिँ अहिले नयाँ युवाहरू सानो केटाकेटीहरूलाई चाहिँ एउटा जोसको लागि खालि हामी खेलिदिएको अहिले त्यसै लागि प्रायः अहिले भेटरनकै टुर्नामेन्टहरू भइबस्दैछ हो सँगसँगै अब यो जुन चाहिँ कमिटीले यो अर्गनाइज गरे एकदम राम्रो लाग्यो मलाई ल अरू त के थियो भन्नु त्यति हो अरू चाहिँ दाजु एउटा कुरा नि होइन अब विशेष अब पाहाडमा युवा वर्गलाई होइन विशेष फुटबलमै क्रेज हुन्छ होइन फुटबलमै खेलिरहेका छन् यसरी विभिन्न ठाउँमा यहाँ बिजनबारीमा मात्रै नभएर लामागाउँमा मात्र नभएर गुममा पनि होइन विभिन्न क्षेत्रमा भइरहेको छ र यसले पक्कै पनि युवा वर्गले एउटा प्रोत्साहन हुन्छ नि होइन यसमा तपाईँको एउटा सन्देश के छ दाजु यो युवा वर्गहरूको लागि नै गरेको अहिले यो टुर्नामेन्ट जति भेटरनहरू खेल्दैछ होइन अब उनीहरू अलिकति जोस दिएर पुरानो खेलाडीहरूको एउटा कतिवटा खेला सिकेर चाहिँ अब मैदानमा उत्रियोस् फ्युचर राम्रो होस् अनि यहीँ हाम्रो घुममै कतिजना छ अब यो जस्तै उहाँ सात नम्बर लाउने फिजाउँदी होइन उहाँ रङ्गुलको हो हाम्रै साथी हामीसँगै खेलेको पहिला अहिले उहाँले युआरएफसी रन गर्नुहुन्छ उहाँले कमान बस्तीबाट केटाहरू लिएर 17 जस्तो अहिले जोरङलाई रङ्गुलमै राखिकन बसेको छ उहाँले यति ट्रेनिङ गराइकन त्यहाँबाट उहाँले कर्सियङमा हुन्छ दार्जिलिङमा हो त्यसरी पठाउँदै खेलाउँछ अहिले केटाहरू हो त्यस्तो गरेको छ Tribute to Sai Bhavandar Sampad Rai 2022 ko aaja tesro quarter final match hami aile lamagaon ma chhau lamagaon gold cup session 7 2022 ra yo lamagaon welfare society ko tarfa bada aayojana gareko 7 17 ho ta es pali ko yo gold cup आयोजक समितिले सहित हवलदार सतपाल राईज्यूलाई समर्पित गर्नुभएको छ र यो सत्रको यो आज तेस्रो क्वार्टर फाइनलमा हामी तपाईँहरूलाई प्रत्यक्ष
प्रसारण गरिरहेका छौँ। यसमा झापा नेपाल बनाम सिलगढी युनाइटेड म्याच खेला सुरु भइरहेको छ र आजको यस तेस्रो चरणको जुन यो क्वार्टर फाइनलमा म आजको खेलको सम्पूर्ण विवरण म हिमाली च्यानलको पक्षबाट उद्घोषक विकास विस्मित अनि मसँग क्यामेरामा हुनुहुन्छ आदरणीय अमजद हसन दाज्यू र खेल सुरु भएको लगभग पाँच मिनट सम्पन्न भइरहेको छ र तपाईँले देख्नुहुन्छ मैदानमा नेपालका खेलाडीहरू हुन् अनि रातो अनि चेक जर्सीमा सिलगढी युनाइटेड क्लबका खेलाडीहरू त मैदानमा जुन हरियो रङ लगाएर जर्सी लगाएर खेल्ने खेलाडीहरूमध्ये आयोजक समितिको भनाइअनुसार तिनजना राष्ट्रिय स्तरका खेलाडीहरू पनि छन् भनेर भनिसकेका छन् र आजको यो चिसो मौसम हामी लामागाउँमा छौँ मौसम चिसो चिसो छ तथापि खेलको मौसम तातो भइरहेको छ र खेल सुरु भएको यो प्रथम कर्नर पक्षमा नेपालका खेलाडीहरूको लागि एउटा सुन्दर अवसर हुनसक्छ आजको क्वार्टर फाइनलमा प्रथम गोलको लागि राम्रो प्रयास अनि सिलगढी युनाइटेडका किप्परले राम्रोसँग यसलाई बल समात्नुभयो र यहाँ सानो फल्ट देखा परिरहेको छ र नेपालको खेलाडीहरूको नेपालको विपक्षमा सिलगढी युनाइटेडका खेलाडीहरूले एउटा फल्ट पाएको छ यो पनि एउटा सुन्दर अवसर हुनसक्छ रोमाञ्चितले भरेको यस खेलमा कति बेला गोल हुनसक्छ कसैले भन्न सक्दैन र एकदमै गोल पोस्टको छेउमा छ यो फ्रिकिक र युनाइटेड सिलगढीका खेलाडीले प्रहार गरे सुन्दर प्रहार तर अलिकति पोस्टदेखिको माथि मैदानको जुन एउटा आयाम छ जुन एउटा क्षेत्रफल छ साह्रै ठुलो पनि होइन साह्रै सानो पनि होइन सात सातजना खेलाडीहरू यहाँ रहेका छन् दुवै पक्षबाट र एक प्रकारको यो तालमेल छिट्टो मिलाउनु पर्ने एउटा आवश्यकता रहेको हुन्छ अनि झापाका खेलाडीहरूले राम्रो प्रकारको तालमेल मिलाइरहेको हामीले देखिरहेका छौँ र बल झापाका खेलाडीको पक्षमा नै रहेको छ राम्रो प्रयास अनि प्रथम गोल हुन सक्थ्यो तर उत्ति नै राम्रो रक्षा सिलगढीका खेलाडीको पक्षबाट र यो प्रथम सेसनको दस मिनट लगभग सकिसकेको छ यो दोस्रो कर्नर राम्रो अवसर हुनसक्छ र त्यति नै राम्रो डिफेन्सको रक्षा हामीले देख्न सक्यौँ र दोस्रोचोटि यहाँ प्रयास गरिरहेको छ नेपालका खेलाडी बल बाहिर निकालिसकेको छ र अहिले बल हामी नेपालका खेलाडीहरूको पक्षमा रहेका देख्छौँ अति नै राम्रोसँग नेपालका खेलाडीले तालमेल मिलाइरहेका थिए भने सिलगढीका खेलाडीहरू पनि त्यतिकै उत्सुक छन् यो राम्रो प्रयास हुन सक्थ्यो उत्कृष्ट खेलको प्रदर्शन हामीले यहाँ देखिरहेका छौँ हुन पनि यो क्वार्टर फाइनल हो यो अझै एउटा राम्रो अवसर हुनसक्छ नेपालको खेलाडीहरूको लागि तर अभाग्यवश यो मैदानदेखि बल बाहिर गएको छ अझै पनि नेपालको खेलाडीको पक्षमा बल रहेको थियो सुन्दर प्रयास नेपालका खेलाडी झापाका खेलाडी जर्सी नम्बर 17 सुन्दर प्रहार गरेका थिए तर अभाग्यवश यो गोल पोस्टदेखि अलिकति माथि गएको थियो गोलकिपर सिलगढी युनाइटेडका तयार छन् खेलाडीलाई हेरिरहेका छन् फर्स्ट क्वार्टर थर्ड क्वार्टर फाइनलको यो फर्स्ट सेसनको लगभग 10-15 मिनट सकिसकेको छ दुवै खेलाडीहरू प्रतिस्पर्धा गरिरहेका छन् नेपालको खेलाडीको पक्षमा बल रहेको छ अनि बल नेपालको खेलाडीको पक्षमा यो सानो फल्ट र फ्रिकिक बल अहिले तपाईँले देख्न सक्नुहुन्छ मैदानको बिचमा सेन्टरमा रहेका छन् अनि एक उम्दा खेलाडी सिलगढी युनाइटेडका तयार छन् त्यस्तै नै चुस्त देखिन्छन् खेलाडीहरू झापाका पनि सानो फेरबदल हामीले देख्न सक्यौँ झापाको पक्षमा
यो लामो प्रहार यसलाई सुन्दर तरिकाले झापाका खेलाडीले रक्षा गरिसकेका छन्। बल मैदानको बीचमा छ, झापाका खेलाडी तयार छन् बललाई रोक्नका लागि। सुन्दर प्रयास, राम्रो तालमेलको प्रदर्शन हामीले देखिरहेका छौँ। बल अझै पनि झापाको पक्षमा छ, लामो प्रहार, तर डिफेन्स पनि सिक्किम सिलगढीका त्यति नै कडा छन्। प्रथम कर्नर सिलगढी युनाइटेडको पक्षमा, जे पनि हुनसक्छ, गोल हुनसक्छ वा सक्दैन, यो तर सुन्दर तरिकाले यसलाई खतरा टरिसकेको छ, टराइसकेको छ झापाका खेलाडीबाट। बल अहिले मैदानको मध्य भागमा रहेको छ। यो एउटा फ्रिकिक तपाईँले मैदानमा देखिरहनु भएको छ। यहाँ झापाका खेलाडीहरू एकअर्कामा वार्तालाप गरिरहेका छन्। यो उहाँहरूको लागि एउटा सुन्दर अवसर प्रथम गोल लाउनको लागि। र यो जर्सी नम्बर 4 झापाको खेलाडीले राम्रो प्रयास गरेका थिए, राम्रो अवसर रहेको थियो, तर अभाग्यवश यो गोलमा परिणत हुन सकेन। यो राम्रो प्रयास रहेको थियो, यहाँ सानो एउटा झमेला सृजना भएको छ। यहाँनिर दुवै दलका खेलाडीहरू अनि रेफ्रीमा एउटा भनाभैरी भइरहेको छ। खेलमा यो स्वाभाविक नै हो, किनकि यो पहिलो कार्ड थर्ड क्वार्टर फाइनलको प्रथम यल्लो कार्ड हामीले देख्न सक्यौँ। र दुवै दलका खेलाडीहरू साथसाथै आजको यस तेस्रो क्वार्टर फाइनलमा जसले अम्पायरिङ गरिरहनु भएको छ, माझ वार्तालाप भइरहेको छ, सानो डिस्कसन हामीले देखिरहेको छौँ। यो खेलमा स्वाभाविक नै हो, किनकि सबैलाई जित्नु नै हुन्छ, हार्नका लागि त कोही पनि खेल्दैन। तथापि खेलमा एक प्रकारको अनुशासन हुनु एकदमै आवश्यक पर्छ। हार्नु अनि जित्नु त एउटा त्यो एउटा पछिको कुरा हो, तरै पनि अपार दर्शकवृन्द छन्, उहाँहरूको मनलाई जित्नुपर्छ। सिलगढी युनाइटेडका खेलाडीहरू बार बजिरहेको छन्, एउटा डिफेन्स कडा छ, तयार छ झापाका खेलाडी। प्रथम गोल गर्न सफल झापाका खेलाडीहरू। यो तेस्रो क्वार्टर फाइनल जुन लामागाउँ मैदानमा भइरहेको छ, लामागाउँ गोल्ड कप सेसन 7 को तेस्रो क्वार्टर फाइनलको प्रथम गोल झापाका खेलाडीहरूले। दर्शकवृन्द, अहिलेसम्मको जुन फलाफल छ, झापा नेपाल 2 गोलले अगाडि बढेका छन् भने सिलगढी युनाइटेडका खेलाडीहरूले कुनै पनि गोल गर्न सफल भएका छैनन्। पक्षमा यो फेरि एउटा राम्रो अवसर हुनसक्छ, खेलाडी तयार छन् झापाका खेलाडी। यो लामो प्रयास यो हेर्नु सकिन्छ, तर यति नै राम्रो रक्षा गर्यो नेपालका खेलाडीले, राम्रो सुन्दर प्रयास, तर गोल किपरले राम्रोसँगले यसलाई यो राम्रो अवसर नेपालको लागि, राम्रो प्रयास, गोलकिपर त्यति नै चुस्त छन्, सानो फल्ट यहाँनिर खेलाडीहरू अनि अम्पायर तर्क गरिरहेका छन्। यो थर्ड क्वार्टर फाइनलको यो थर्ड यल्लो कार्ड जापाको खेलाडीको विरुद्ध। बल मैदानमा छ अनि खेलाडीहरू सिलगढी युनाइटेडका खेलाडीहरू जर्सी नम्बर 5 तयार छन् फ्रिकिकको लागि। यो राम्रो सट, तर गोल पोस्टदेखि धेरै धेरै बाहिर। सिलगढी युनाइटेड भर्सेस झापाका खेलाडीको माझ भइरहेको छ, र 3-0 यहाँ अम्पायरसँग सानो बनाभैरी भइरहेको थियो, र गोल
गोली अहिले नेपालको खेलाडीको पक्षमा रहेको थियो। राम्रो तालमेलको प्रदर्शन झापाका खेलाडीको माझमा रहेको हामीले देख्यौँ र यही तालमेलको कारणले गर्दाखेरि उहाँहरूले तीन गोल लगाउन सफल पनि भएका छन्। र यो थर्ड क्वार्टर फाइनलको प्रायः प्रायः समय सीमा सकिरहेको छ, साँझ पनि ढल्किसकेको छ। त्यसमाथि लामागाउँको यो चिसो वातावरण, चिसो मौसम, कुहिरो लागिरहेको छ, तर खेलाडीहरूमा जोस अझै नै बाँकी रहेको छ। दर्शकवृन्दमा पनि त्यही प्रकारको जोस हामीले देखिरहेका छौँ। नेपालको खेलाडीको पक्षमा बल रहेको छ, जर्सी नम्बर 14 बल रहेको छ, लामो पास जर्सी नम्बर 11 झापाका खेलाडीले सविस्तार बल अगाडि बढाइरहेका छन्। साथीलाई पास, राम्रो अवसर रहेको छ अझै एक गोल लगाउने, र यो फल्ट येल्लो कार्ड, रेड कार्ड, यो थर्ड क्वार्टर फाइनलको फर्स्ट रेड कार्ड हामीले देख्न पायौँ सिलगढी युनाइटेड खेलाडीको विरुद्धमा। र यो फ्री किक तेस्रो क्वार्टर फाइनलको यो दोस्रो सेसन, अनि भर्खर रेड कार्ड प्राप्त भएको छ। र यो एउटा सुनौलो अवसर झापाको खेलाडीहरूको लागि, यो अलिकति झमेलाको सृजना भएको कारणले गर्दाखेरि यहाँनिर खेल अवरुद्ध भइरहेको छ। हामी तपाईँहरूलाई जब खेल आरम्भ हुन्छ हामी तपाईँलाई पुनः एकचोटि खेलमा लिएर आउनेछौँ। स्तरमा आफ्नो खेलको प्रदर्शन दिइसकिनु भएका खेलाडी जर्सी नम्बर 14 झापा नेपाल, र यो जर्सी नम्बर 15 झापाका खेलाडी फ्रिकी खान्न तयार छन्। लामो प्रहार सोझै गोलकिपरको पक्षमा, यो तेस्रो क्वार्टर नेपालको पक्षमा फेरि बल रहेको छ, यो सुनौलो अवसर, यो भाग्यवश अति नै राम्रो खेलको प्रदर्शन झापाका खेलाडीहरूको पक्षमा रहेको थियो। खेलको अन्तिम अन्तिम समयसम्म अति नै राम्रो तालमेलको कारणले गर्दा झापाले अझ एक गोल लाउन सफल भएको छ। झापा 4 गोलले अघि रहेका छन्। लामागाउँको यो मैदानमा सम्पन्न भइरहेको यो तेस्रो क्वार्टर फाइनलमा युनाइटेड सिलगढीको विरुद्धमा झापा नेपालले 4 गोल लगाइसकेका छन्।